फिनल्यान्डदेखि 5 घण्टाको ट्रान्जिट डेनमार्क हुँदै हामी जान्छौँ नेदरल्यान्डमा टुलिप गार्डन चाहिँ एकदमै फेमस छ, जुन मेरो बच्चादेखिको सपना थियो टुलिप गार्डन हेर्ने। अनि यो टुलिप गार्डन चाहिँ मेन यहाँ चाहिँ 1000 अफ चाहिँ प्रजातिका टुलिप गार्डनहरू पाउँछ, जुन यहाँको सरकारले नै यहाँ टुरिस्ट एट्र्याक्सनको लागि यो मेन इन्कम सोर्स हो। र त्यसरी हामी 81 प्लानिङ गरेर अप्रिलको 14 बन्द हुने हामी 10-12मा चाहिँ त्यहाँ पुग्छौँ। र यो एयरपोर्टदेखि टुलिप गार्डन जाँदाखेरि यो बाटोमा पर्ने तपाईँको समतल बाटोको छेउछाउको दृश्य हो। र यो एक्साइटमेन्ट एकदमै हाई छ। र यो फिनल्यान्ड आइसकेपछि फर्स्ट हाम्रो चाहिँ जर्नी हो र फर्स्ट हाम्रो चाहिँ यो ड्रिम प्लेसको चाहिँ भिजिट भएकोले म धेरै एक्साइटेड छु। र अब जाने क्रममा यो दृश्यहरू मलाई नेपालको तराई जस्तो लागेको थियो र यो घरहरू चाहिँ एकदमै राम्रो चिटिक्क भएको, त्यही भएर यो दृश्य पनि मैले क्याप्चर गरेँ। र अब त्यहाँ गार्डन जाँदाखेरि हाम्रो एक्सप्रेसन हाम्रो चाहिँ कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। फाइनली चाहिँ ड्रिम प्लेसमा आइयो। यस्तो दामी छ, यहाँ लाइन छ अनि यो गेटमै यस्तो बवाल छ कि होइन। अब टक्क लाएर बुढीलाई चाहिँ म इन्ट्री गर्छु, यसो भिडियो बनाइदिइहाल सुरुमै भनेर। अनि सुरुको भिडियो यो चाहिँ गेटदेखि इन्ट्री गर्दाखेरिको यस्तो बवाल हुनेवाला छ अब यहाँनिर। Look around. Better. Atau. Đâu? Uite zo. लोकेसन चाहिँ तपाईँको बच्चाहरूमा सिनहरू किन्न जाँदाखेरि, पोस्टरहरू किन्न जाँदाखेरि पुरा फुलहरूको पोस्टर ठुल्ठुलो हुन्थ्यो त्यो ठाउँ हो। यसलाई चाहिँ क्युकेनहोफ नेदरल्यान्ड आम्स्टरडाम भन्छ होइन। अनि यो टुलिप गार्डन चाहिँ नेदरल्यान्डमा एकदमै फेमस छ। अनि यो चाहिँ बोटानिकल गार्डन त बब्बालै फेमस हो होइन। यहाँ चाहिँ सुटिङहरू, फोटोसुटहरू, त्यसपछि यो वर्ल्ड वाइड चाहिँ फेमस ठाउँ हो। यस्तो बवाल छ, यस्तो बवाल छ। यो चाहिँ मेरो ड्रिम प्लेसमा एउटा पर्छ। मेन सिन चाहिँ यो चाहिँ खतरा लाग्छ मलाई। यो सिनको लागि हो, मैले बच्चामा देखेको सिन चाहिँ यो हो। त्यतिखेरदेखि यो ठाउँ चाहिँ जान्छु भन्ने लागेको थियो, त्यो पुरा भएको छ। त्यही भएर सपना देख्नुपर्छ साथी, यो पुरा हुन्छ भने चाहिँ त्यही हो जस्तो लाग्छ मलाई पनि। सो सपना देख्न चाहिँ कहिले छोड्नु हुँदैन। यस्तो बवाल सिन छ यहाँनिरको। मेन सिन भनेको चाहिँ यो बच्चादेखि हेर्न खोजेको सिन पनि हो। जस्तो त्यो सिनमा देखेको थिएँ त्यस्तै सिन रहेछ होइन। यस्तो बवाल छ। अहिलेसम्म पोस्टरमा देखेको सिन चाहिँ अब चाहिँ टक्क रियलमा देख्न पाउँदाखेरि यस्तो मजा आएको छ होइन। र सिन यो रियलमा भिडियोमा अनि यो रियलमा चाहिँ यस्तो मजाको छ। यहाँनिरको सिन चाहिँ एकदमै बवालै हो क्या। बेस्ट अफ द बेस्ट हो यो सिन चाहिँ।
भइसक्यो यहाँनिर बस्छ है त्यहाँनिर बस्छ भने कहाँनिर सुन्दैन यार हेर अनि त्यसपछि हामी बाहिर आएर बाहिरतिरको डेनमार्कको बाहिरको सिन पनि अलिकति लिन्छौँ कम्पेयर गर्छौँ त्यसपछि हामी अनि कति होटलमा गएर सुत्ने भनेर अनि यो चाहिँ त्यो टुलिप गार्डन घुमिसकेपछि एकछिन बाहिर पनि त्यहाँको सिटी एरिया पनि कस्तो हुन्छ भनेर देखाउनु तपाईँहरूलाई भिडियो बनाएको अनि एउटा फुटेजहरू जोइन गरेर देखाएको छु सो आई होप तपाईँहरूले इन्जोय गर्नुभयो यो सिनहरू मस्त हेर्नुभयो होइन अब आशा छ तपाईँहरू प्लान गर्नुहोस् जानुहोस् यो ठाउँ चाहिँ यस्तो बवाल छ लाइफमा एकचोटि जानै पर्ने ठाउँ हो यो र भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब गर्नुहोस् अरू यस्तो यस्तो भिडियो घुमेको टक्क मजाले नजारा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला हस् त धन्यवाद बाई बाई अर्को भिडियोमा भेटौँला